नेपालीहरूले नचिनेको तर विदेशीको मुख्य रोजाइमा पर्ने छोरोल्पाताल रोलवालिङ पदयात्राको मुख्य आकर्षण हो। हाम्रो अबको यात्रा छ फुट्न सक्ने जोखिम मानिएको ठुलो हिमताल छोरोल्पाको। यात्रा सुरु गर्दैछौँ दोलखा सदरमुकाम चरिकोटबाट। सार्वजनिक बसमा चढेर सहज खण्ड कटाउनेछौँ सुन्दर प्राकृतिक दृश्यहरू निहाल्दै। अब यहाँदेखि चाहिँ हाम्रो अब हिँडाइको दोस्रो अध्याय सुरु भयो। अब हामी यहाँदेखि आजको लक्ष्य भनेको सिमी गाउँ। छोरोल्पातर्फको यात्राको पहिलो दिन बोसो पगाल्ने उचाइ उक्लनेछौँ निकै रोचक भूखण्डहरू पार गर्दै। होला छ यता, यहाँ यस्तो कर भिर छ, यस्तो छाता उडाए जस्तो अर्ध छाता। कहाँसम्म जानुभएको? सिमी गाउँ। अब कति छ? ल बसौँ त एकछिन। 2000 मिटर उक्लँदै पानीको चुटाइ सहनेछौँ तर पनि यात्रा भने सुचारू नै राख्नेछौँ। एकदम हरेस खानु हुँदैन, धैर्य छोड्नु हुँदैन। हामी दुई घन्टा त लगातार पानीमा भिज्यौँ, मजाले भिज्यो। तर पनि अब यो सङ्घर्ष पछाडि सफलता मिल्छ। भिरमा बसेको सिमी गाउँ यहाँबाट सुरु हुन्छ पशुपन्छी काठमार रहित क्षेत्र। अब यसमा चाहिँ काठमार निषेध क्षेत्र भनेर मेरो विचारमा नेपालको पहिलो ठाउँ नै होला यो। पहिलो ठुलो क्षेत्र र धार्मिक हिसाबले काठमार चाहिँ मुक्त क्षेत्र भनेर चाहिँ। सिमी गाउँबाट फेरि सुरु हुन्छ अत्यन्त रोचक पैदल यात्रा। मानवीय बस्ती रहित स्थानहरू पूर्णतया प्राकृतिक क्षेत्रमा रमाउनेछौँ। 2000 मिटर उचाइबाट 3000 मिटर तर्फको यात्रा पुग्नु छ 4600 मिटर उचाइमा। लाली गुराँसका जङ्गल छिचोल्दै अनेक प्रकारका गुराँस हेर्दै। लाली गुराँस रातो, यो अर्को गुलाबी गुराँस पिङ्क र यो सेतो गुराँस। गौरीशङ्कर हिमाल ताकेर अघि बढ्नेछौँ। सजिलो तर रमाइलो पदयात्रा, खुलेर प्रकृतिको मजा लिन सकिने ठाउँ। माथि उचाइबाट झर्ने पानीका बहावहरू, चट्टानी भूभागहरू छिचोल्दै अघि बढ्नेछौँ। कैयन नदीनाला तर्दै रोलवालिङ नदीको किनारको यात्राको क्रममा खुब रमाइलो गर्नेछौँ। स्थानीयहरूसँग गफगाफ गर्दै यात्रामा लाग्ने खर्चको पनि जानकारी दिनेछौँ। पहिला त खैरे मात्रै आउँथ्यो, अहिले चाहिँ 2 वर्ष भयो नेपाली अलिअलि चलेको। यो यात्राको गन्तव्य हुनेछ छोरोल्पाताल। कृपया रोलवालिङको 2वटै भाग हेर्न चाहिँ नछुटाउनु है त। दोलखाको चरिकोटबाट सबैजनालाई नमस्कार। म सचिन नेउपानेको तर्फबाट। दोलखाको सदरमुकाम चरिकोट काठमाडौँबाट 135 किलोमिटरमा पर्छ। त्यसो त खुरकोटबाट मन्थली हुँदै चरिकोट आउन पनि सकिन्छ। चरिकोट दोलखाको सदरमुकाम भएकोले निकै व्यस्त रहन्छ। कालिन्चोक र दोलखा भीमसेन जाने पर्यटकले भरिभराउनै रहन्छ चरिकोट। हामी चरिकोटबाट एउटा रोचक स्थानतर्फको यात्रा गर्दैछौँ। रोलवालिङ क्षेत्र हिमालतर्फको यात्रा रहनेछ। अब दोलखाको सदरमुकाम चरिकोट आज धेरै चिसो पनि छ। हिजोसम्म पानी परेर आज मौसम उग्रिएको अवस्था छ। हामी यहाँबाट चाहिँ अति रोचक स्थान माथि छोरोल्पातालतर्फ जान प्रयास गर्दैछौँ। यहाँबाट चाहिँ छेटछेट भन्ने स्थानसम्म चाहिँ गाडी पुग्न सक्ने अवस्था छ। त्यहाँबाट चाहिँ आज नै हामी हिँडेर सिमी गाउँसम्म पुग्ने लक्ष्य छ। अब हामी यहाँबाट सार्वजनिक यातायात प्रयोग गरेर छेटछेटसम्म पुग्नेछौँ। सातो बाटो चोकबाट छेटछेटको गाडी पाउने स्टेसनतिर चाहिँ गइयो, गाडी पनि पाइहालिन्छ। त्यहाँबाट हामीलाई 3 घन्टाको यात्रा होइन गाडीमा भाइ, 4-5 घन्टाको। दोलखा भीमसेन अर्थात् भीमेश्वर मन्दिर कट्दै गाडी अगाडि गुड्यो। यो स्थानलाई दोलखा बजार भनिन्छ। दोलखाको दोलखा। गाडीको झ्यालबाट चियाएर बाहिरको दृश्य निहाल्दा कति मजा आउने। परपरका डाँडाकाँडा, डाँडामा छरिएर बसेका गाउँ बस्तीहरू, निलो आकाश, छिटपुट बादल, मौसम सफा नै छ हालसम्म। गाडी निकै ओह्रालो झर्दैछ। पहिले हामी सिङ्गटी बजार पुग्नेछौँ। सायद तल नदी किनारमा बसेको रहेछ सिङ्गटी बजार। तल तामाकोसी नदी, परको बजार नै रहेछ सिङ्गटी। निकै फैलिसकेको रहेछ सिङ्गटी बजार। नदी वारिपारी दुवैतर्फ फिजारिएको देखिन्छ। सिङ्गटी बजार यो यहाँसम्म हामी गाडीमा आइपुग्यौँ। यहाँबाट माथि छोरोल्पाताल जानलाई चाहिँ हामीले यहाँ रेकर्ड लेख्नुपर्छ, लेखाउनुपर्छ, इन्ट्री गर्नुपर्छ। यहाँनिर सचिन सरले लेख्दै हुनुहुन्छ। लेखेर रेकर्ड राखेर मात्रै यहाँबाट अगाडि बढ्न पाइन्छ।
हामी अहिले सिंगटी बजारमा छौँ। यो दोलखाको सिंगटी बजार चाहिँ दुईवटा फरक फरक स्थानीय निकायमा पर्दो रहेछ। यता हामी भएतर्फ चाहिँ बिगु गाउँपालिका पर्छ भने खोलापारी चाहिँ कालिन्चोक गाउँपालिकामा पर्ने अवस्था छ। यहाँनिर चाहिँ विशेष कारणवश हाम्रो गाडी करिब 2 घन्टा चाहिँ बस्नुपर्ने अवस्था छ। यहाँबाट फेरि प्यासेन्जर थपेर हामी पुग्ने आजको अन्तिम गन्तव्य चाहिँ छेटछेट भन्ने स्थान रहनेछ। त्यहाँबाट फेरि हामी 3 घन्टा जसो हिँडेर हामी माथि सिमी गाउँ भन्ने स्थानमा गएर आजको बास त्यही हुनेछ। सिंगटीमा 3 घन्टा गाडी रोकियो, खाना त्यहीँ खाइयो, ओत लाग्ने प्लास्टिक पनि लिइयो, पानी परिहाले ओति नै विकल्प भयो। सिंगटीबाट कालोपत्रे सकियो र ग्राभल सुरु भयो र यस्तो भूखण्ड हुँदै गाडी अझ अघि बढ्यो। गाडीले हामीलाई यहाँ छोडेर फर्कियो। यसलाई छेदछेद भनिन्छ। प्राय होटलहरू नै छन् छेदछेदमा। सडक अझ अघि बढेको छ लामा बगरतर्फ। चिनको नाका जोड्ने यो सहज सडक बन्ने भएको छ। हामी छेदछेद भन्ने ठाउँमा, यसलाई छेदछेद पनि भनिन्छ, यो स्थानमा आएपछि गाडी आउन सक्ने अन्तिम स्थान यहाँसम्मको रहेछ। वास्तवमा गाडी अलिक तलसम्म आउने विशेष अब हामी 3 जना भएको कारणले चाहिँ केही बेसी शुल्क लिएर हामीलाई गाडीले यहाँ छोडिदियो। चरिकोटदेखि यहाँसम्मको हामीले तिरेको भाडा भनेको प्रति व्यक्ति 600 रुपियाँमा चाहिँ यहाँसम्म आउन सकिने अवस्था छ। अब भने हाम्रो चाहिँ हिँडाइको विकल्प छैन। छेदछेदमा एकदमै सुन्दर झरना पनि देखिरहेछ। यो झरना निकै माथिदेखि खस्ने। अब यहाँदेखि चाहिँ हाम्रो अब हिँडाइको दोस्रो अध्याय सुरु भयो। अब हामी यहाँदेखि आजको लक्ष्य भनेको सिमी गाउँ। सिमी गाउँ यहाँदेखि यसै सुन्दाखेरि चाहिँ 3 घन्टा जसो लाग्छ भन्ने बुझेका छौँ। हामी बिस्तारै जान्छौँ, सायद 3-4 घन्टामा पुग्छौँ। अहिले 1 बजेको अवस्था छ। हामी 5-6 बजेसम्म त्यहाँ पुग्दा भयो। हेरौँ के कति समय लाग्ने हो। कता रहेछ? यहाँबाट भित्र होला। एरो देखाएको देखाएन। यहाँबाट सिमी गाउँ 2.5 किलोमिटर र समय पनि 2.5 घन्टा। तर ठाडो भिर्छी चुल्नुपर्ने हुन्छ। हौ दाजु, हौ अब हुनेछ रोचक यात्रा। पैदल यात्राको रमाइलो वर्णन गर्नै सकिँदैन। यस्तो भिड छ 90 यस्तो कहाँबाट जाने त्यो खै? पारी छ बाटो। यस्तो बाङ्गो टिङ्गो तेर्सो फुस्रो हान्दै भए पनि छिचल्नु पर्ने भयो। यो पारीको भिर। नदी तर्ने झोलुङ्गे पुल पारीको ठाडो भित्ता उक्लन पर्ने रहेछ। अब सिँढी मार्ग गजब तवरले बनेको देखिन्छ। भिरको सुरुङ्गे पेट काटेर गएको मार्ग। होला छ यता, यहाँ यस्तो कर भिड छ, यस्तो छाता उडाए जस्तो अर्ध छाता। यसो छ बाटो, पछाडि गाउँ छ। अगाडिको गाउँ भेट्न अब कति हिँड्नुपर्छ? हामी हिँड्नुपर्छ 3 घन्टा। पहराबाट तप तप पानी झरिरहने। बिहान मौसम सफा नै थियो। एक्कासी आकाशमा बादल मडारिन थाले। पानी पर्ला झैँ हुन थाल्यो। सिमी गाउँसम्म पानी नपरिदिए त बचिन्थ्यो आज। वज्रपाणी चित्र कुदिएको छ भित्तामा। ओडार जस्तो परेको भाग। यस्तो ठाडो उकालो छ। हाम्रो सिँढी छ, पार छ, एकदमै सजिलो छ। उकालो भए पनि त्यस्तो जोखिम र डरलाग्दो चाहिँ छैन। तल देखिन्छ अहिको छेदछेद गाउँ। बाटो घुमाउरो गरी बढेको त्यहाँबाट। पारीतर्फको सडक कति डरलाग्दो देखिने। सायद लामा बगर जाने बाटो हो त्यो। पानी पऱ्यो, निकै मजाले पानी पऱ्यो। प्लास्टिकहरू झिकौँ कि रेनकोट झिकौँ कि? रेनकोट त छैन, प्लास्टिक छ। पानी पर्छ भन्ने सम्भावना थिएन। तल धन्न प्लास्टिक ल्याएको छौँ। निकै ठुलो पानी पर्ला जस्तो छ हेर्दाखेरि। आयो आयो के खोज्छस् कानो? आएको यहाँ टक्कै बिछाउनु। पानी पनि आयो, चौतारी पनि आयो। हौ साथी, पानी यस्तो पर्यो, ठुलो पनि होइन फेरि सानो पनि होइन, भिजाइहाल्छ हिँड्दाखेरि। सिमी गाउँ पुगेको छैन, आधी बाटो पनि आइएको छैन। अब यहाँ बसेर त उपाय छैन, भिज्दै भिज्दै भए पनि हल्का जानु पर्ला। हामीसँग फेरि रेनकोट छाता बोकिएन। रेनकोटको नाममा धन्न प्लास्टिक चाहिँ हामीले तल सङ्केत हेरेर चाहिँ लिन पाइहाल्यो। त्यहाँ अरू अन्य कुरा उपलब्ध थिएन। अब बढ्नुपर्छ होला हौ यस्तोमा पनि। जाउँ, 1 घन्टा त भयो बिसाको। हौ चौरी दाइ, कहाँसम्म? होइन नि, म दाइहरूले सोधौँ। ए लु त जाऊ साथी। ओइ आयो। ए आयो, यतै आयो। यतै आयो।
आउँदैन भाइहरू कहाँसम्म हो कहाँसम्म जानुभएको सिमी गाउँ अब कति छ ल बसौँ त एकछिन अघिकै अब भाइहरू कति त छ? हिँडाइ एक घन्टा लाग्छ अलिक लाग्दैन गाउँ पुग्नुलाई त होटेल पुग्नु त भरि नै लाग्छ बढी लाग्छ यो चौरीहरूले एकचोटि पनि हान्दैन आऊ दाजु एकचोटि हाल्न सक्छ एकचोटि ओ ल त दाजु औ साथी ल आऊ त ल आऊ साँझ पर्दैछ पानी झर्दैछ बिस्तारो खुट्टा सर्दैछ भोकले पेटमा गुडगुड गुडगुड गुड गर्दैछ अन्तिम बेलाको जुक्तिले यतिसम्म चाहिँ हामीलाई धान हो त्यो कहाँ अनि अनुहार छोपेको बाटो अनुहार चाहिँ हेरौँ न अगाडि उयो भाइ जस्तो हँ अगाडि हिँड्ने पछि पछि म खुट्टा हेरेर हिँड्छु होइन होइन यो अन्तिम बेलामा धन्न हामीले किनेछ है सिँगडीमा यो नत्र चाहिँ मुस्किल पर्ने रहेछ अगाडि हिँड्नु त म खुट्टा मात्रै देखिन्छ यहाँबाट खुट्टा हेरेर कहाँ यस्तो छ अब पारै जिन्दगीमा मुटकुटो हिँडे यस्तो नि टक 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 खै लडिँदैन है टक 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 यो यात्रामा जिरीका राजकुमार जिरेल भाइ पनि जोडिएका छन् हामीसँग उनको रहर रहेछ हामीसँग यात्रा गर्ने जिन्दगी यस्तो छ है हाउ साथी हो लु आऊ है गुटुङ टुङ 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 लाएर लु आऊ है सिमी गाउँ लेखेको बोर्ड चाहिँ देखियो करिब 2000 मिटर उचाइमा छौँ हामी अहिले ए आइसक्यो त उहाँ थियो यहाँ एकछिन ओत्ति लिउँ न सिमी गाउँ आयो तर पनि ओत्तिउँ त एकछिन नओत्तिने सिमी गाउँ चाहिँ छिरियो माथिको डाँडामा हामी बस्ने होटल छ तल गाउँबाट माथि पुग्न अझ आधी घन्टा लाग्ने देखियो यो सिमी गाउँको माने डाँडा कटेर अघि बढ्दैछौँ पानी झन् थपियो प्लास्टिकले केही न केही त पानी छेकियो तर निकै भिजियो पनि हामी सिमी गाउँको तल्लो भेगमा आइपुगेछौँ अब माथि होटल त धेरै छ हामी चाहिँ माथि पनि होटल छ अरे त्यहाँ पुग्ने भयौँ यहाँसम्म चाहिँ यो बाटो चाहिँ सबै यो सिँढी मात्रै छ राम्रो छ धेरै मेहनत गरेर बाटो बनाएको छ खुसी लाग्यो यो अब कहाँसम्म यस्तो राम्रो बाटो छ हेरौँ आज हाम्रो बास चाहिँ सायद यहीँ सिमी गाउँमै गर्नुपर्छ भन्ने हाम्रो योजना छ अहिले अब 4 बजिसक्यो धेरै अगाडि नबढौँ होला यो सिमी गाउँको पनि तल फेदबाट फेरि माथिको होटलहरू पुग्न त निकै हिँड्नुपर्ने रहेछ पानीमा रुच्दै रुच्दै अब त पुगिगयो कहाँ हो कता हो किन हो कसो हो ल आऊ त अब आइपुग्नु लाग्यो कि अँ जिन्दगीमा सबभन्दा ठुलो कुरो नि एकदम हरेस खानु हुँदैन धैर्य छोड्नु हुँदैन चरस हामी दुई घन्टा त लगातार पानीमा भिज्यौँ मजाले भिज्यो अँ तर पनि अब यो सङ्घर्ष पछाडि सफलता मिल्छ बिरामी चाहिँ भइएन भने अरू त केही गुनासो छैन भिजेर चाहिँ ल्याफै भयो जिन्दगीमा चरस पनि नखानु हरेस पनि नखानु यदि तपाईँलाई कुनै ठाउँ छ भने जानु यही आकाश हो हाम्रो छानु आइपुग्नु लाग्यो आइयो आइयो सिमी गाउँको होटल सिमी गाउँ आया तिमीलाई भेट्न यो बर्खे झरीमा मनै हो तिम्रो छहारी छाया संसारैभरिमा मितिनी लेखेकोमा आयो लु ढोगौँ बडो मुस्किलले भिज्यो जे होस् यो मितिनी भन्ने होटल लज भनौँ यहाँ बस्न सकिने स्थान अब यहाँनिर हामीले बुझ्दाखेरि चाहिँ प्रतिदिनको यहाँनिर एउटा रुमको 500 रुपियाँ धेरै सस्तो लाग्यो यस्तो ठाउँमा चाहिँ अब यति सुविधा दिनुभएको छ अब शुल्कै त्यही रहेछ लाग्ने 3 जना नै हामी 500 रुपियाँको रुममा अटाउन सक्ने भयौँ भने सादा खाना चाहिँ भेज खानाको चाहिँ 200 रुपियाँ भन्ने कुरा बुझ्यो त्यति महँगो चाहिँ लागेन यहाँसम्म सस्तो नै लाग्यो यहाँनिर अब हामी माथि जान्छौँ माथि चाहिँ अलिकति मूल्य चाहिँ बढ्दै जान्छ भन्ने सुनेको छौँ त्यसमा गुनासो छैन किनभने बोकेर लाँदै गरेको चौरीमा हाल्दै चाहिँ झुन्डुन ढुवानीको चाहिँ समस्या छ त्यो अनुसारको एकदमै कम शुल्क चाहिँ यहाँनिर पाइयो डाँडामा मजाले हिउँ परिरहेछ अब यताभित्र हामी आउँ भित्र राम्रो छ होटल गजब लाग्यो अब हामीले देखेको यो होटल चाहिँ मितिनी हामी चाहिँ आउनु हुनेहरूलाई चाहिँ यो रोज्नु होला भन्न चाहन्छौँ शुल्क पनि त्यस्तो होइन र सफा सुग्घर र बस्नलाई पनि एकदमै धेरै योग्य स्थान छ हामी कुन रुम लिउँ उताको पनि धेरै चिसो हुन्छ कि तीन जना अट्न सक्ने छ तीनटा यहीँ छिरौँ त उता देख्न सकिन्छ है भाइ आउँ ल आउँ यस्तो छ रुम यहाँनिर हामीले चार्ज गर्नको लागि पोर्ट पनि छ बिजुली छ मुख्य कुरो यो ठाउँमा
बिजुली भएको कारणले समस्या छैन। छोरोल्पा पैदल यात्राको हाम्रो पहिलो बास सिमी गाउँमा हुने हो। सिमी गाउँको नामाकरण सिमीसँगै जोडिएको रहेछ। पहिले यो भाग जङ्गल हुँदा सिकारीले ल्याएको सिमीको दानाबाट सिमी उम्रिएछन्। सिमी उम्रने ठाउँमा मानवीय बसोबास सम्भव छ भने क्रमशः यहाँ बसोबास बढेर गएको मानिन्छ। यो पहिला यो गौरीशङ्कर चाहिँ यो पुरा घना बस्ती र जङ्गल रहेछ। तर यसमा सुरुको कथा भनेको चाहिँ यो सिमी गाउँ रहनुको कारण चाहिँ यसरी सिकारी खेल्न आउँदाखेरि वाटरमा बास बस्यो र सिमीको दाना चाहिँ बास बसेको ठाउँमा झऱ्यो। अनि त्यसपछि अर्को साल सिकारी खेल्न आउँदाखेरि चाहिँ यो ठाउँमा लटरममा सिमी फलिसकेपछि चाहिँ यो ठाउँमा चाहिँ मानव बस्ती हुँदो रहेछ भन्ने किसिमले चाहिँ उहाँहरू बसैसरे आगो, रामेछापबाट बसैसरे गरेर आगो। शेर्पा जातिहरू पनि यसै बसैसरेर चाहिँ क्रमिक रूपले यसरी बस्न थालेछ र शेर्पाहरू चाहिँ यो माथिल्लो भेगमा बस्न थालेछ। अनि तामाङहरू चाहिँ अलि यो पछाडिको भागमा बस्न थालेछ। अनि अहिले पनि तामाङ र शेर्पाहरूको समुदाय नै मिलेर यहाँ सिमी गाउँमा बसिरहेको छ। सिमी गाउँबाट सुरु हुने रहेछ काटमार रहित क्षेत्र। यसैको हिमाली भेगमा पशुपन्छी काटमार निषेधित नै गरिएको बुझियो। रोलबालिङ रिजनलाई चाहिँ यो एउटा ठुलो महत्त्वपूर्ण तीर्थ रहेछ। माउन्ट कैलाशलाई चाहिँ शिर भन्दो रहेछ। अनि यो रोलबालिङ भ्यालीलाई चाहिँ यो पेट भन्दो रहेछ। यो हलेसीलाई चाहिँ हाम्रो खुट्टा। सकेसम्म हिंसा नगर्ने धेरै जस्तो चाहिँ बुद्धिस्ट मान्छेहरू चाहिँ यो ठाउँमा बस्ने, टाढा टाढाबाट आउने तीर्थालु, ठुल्ठुलो भक्तजनहरू, ठुल्ठुलो लामाहरू चाहिँ तीर्थ गर्नलाई यो ठाउँमा आउने। यो तल्लो रोलबालिङ र माथिल्लो रोलबालिङ मिलेर चाहिँ यो सिमी गाउँ बुद्धिज्म एरिया, यो चाहिँ धार्मिक क्षेत्र। यसलाई चाहिँ सकेसम्म हिंसा मुक्त र यसलाई चाहिँ हामी काटमार नगर्ने भन्ने किसिमले चाहिँ हामी एउटा लामाहरूसँग गुरुहरूसँग सरसल्लाह गरिसकेपछि अब यसमा चाहिँ काटमार निषेध क्षेत्र भनेर मेरो विचारमा नेपालको पहिलो ठाउँ नै होला यो। पहिलो ठुलो क्षेत्र र धार्मिक हिसाबले काटमार चाहिँ मुक्त क्षेत्र भनेर चाहिँ यसलाई सिमी गाउँदेखि माथि बेदिङसम्मलाई चाहिँ यसमा काटमार चाहिँ गर्न दिएको छैन। एउटा नियम रहेछ यहाँ। यदि कसैले यो भेगमा काटमार गरेको पाइए 50,000 जरिवाना। वास्तवमै धार्मिक आस्थाका कारण मांस मासु चल्दैन रहेछ रोलबालिङ हिमाली भेगमा। यहाँदेखि माथिसम्म रोलबालिङसम्म चाहिँ काटमार गर्ने चाहिँ एकदम काटमार रोलबालिङको क्षेत्रमा माथि धर्मगुरुहरूले चाहिँ अब कुनै कसैले चाहिँ काटमार गरेको थाहा पाएमा त्यसलाई चाहिँ लिनेलाई पनि दिनेलाई पनि अब गर्ने र गराउने दुइटैलाई 50,000 जरिवाना गरिनेछ भनेर उहाँहरूले चाहिँ नियम राख्नुभएको छ। त्यसले अहिलेसम्म परेको छैन। अब योभन्दा माथिदेखि चाहिँ काटमार मुक्त क्षेत्र हो र यसलाई सबैले पालन गरिरहेको छ र अब पनि गर्दैन भन्ने हामीले आशा गरेका छौँ। सिमी गाउँमा जिउ सुकाइयो, रात कटाइयो, सहज रह्यो यहाँको बास। अब अझ अघि बढ्ने तयारी गरियो। हामी सिमी गाउँबाट बिहानको 8 बजे मात्रै निस्क्यौँ। अलिकति ढिलै गरेर हिँड्यौँ। मौसम आज फेरि सफा छ, तर बेलुका भएपछि अथवा दिन ढल्दै गएपछि चाहिँ मौसम फेरि एकदमै धेरै बिग्रिने सम्भावना छ। आजको हाम्रो दोङगाङ भन्ने स्थानमा चाहिँ बस्ने सायदै पानी परेन या मौसम बिग्रेन, हिउँ परेन भने त्यहाँ बस्ने हो, नभए अगाडि पनि बस्न सक्छौँ। हेरौँ मौसमले के भन्छ। करिब हामीले आज अब यसै हेर्दा चाहिँ 6-7 घन्टा या 8 घन्टा हिँड्नुपर्ने अवस्था छ। अर्को दिनको बिहान हामी निस्क्यौँ, अघि बढ्यौँ। गन्तव्य छोरोल्पा ताल, तर कहिले पुगिन्छ थाहा छैन। जहाँ पुग्दा रात पर्छ त्यहीँ बस्ने हो। पानी चाहिँ नपरिदियोस् आज। पदमार्ग त्यस्तै उकालो, सिँढी र बार लगाएर सुरक्षित चाहिँ छ। सिमी गाउँ छोडेर उकालो लाग्यो। उकालो पनि एकदम उकालो छ है। अब साथी पर्खिँदै जाउँ न। सिमी गाउँ पर त्यही गाउँमा बसेको हो। ट्रेकिङ गर्न रुचाउनेहरूका निम्ति यो पदमार्ग स्वर्णिम यात्रा हुनसक्छ। अप्ठ्यारो र जोखिम छैन, सजिलो माने मैले चाहिँ यसलाई। ठाउँ ठाउँमा बिसाउने विश्रामालय छ। केही घन्टाको हिँडाइ पश्चात होटलहरू छन्। जति सकियो त्यति हिँडेर बस्न सकिने। गन्तव्य छोरोल्पा ताल, त्यहीँ पुग्न सकिएन भने पनि गुनासो नहुने, मार्गमै सुन्दर ठाउँहरू भेटिने। रोलबालिङ क्षेत्रको मुख्य गन्तव्य छोरोल्पा ताल, नजिकै दुधकुण्ड पनि छ अरे। यतैबाट तासी लाप्चा पास गरेर विदेशीहरू नाम्चे बजार पनि निस्किँदा रहेछन्। माथि ना गाउँ कटेर फेरि जिरी निस्किन सक्ने पदमार्ग रहेको पनि बुझियो। नेपाली पर्यटकहरू कम मात्रामा मात्रै यता आउने गर्छन्। विदेशीले चाहिँ चिनेका रहेछन् अघिबाटै यसको महत्त्व। कम खर्चमै यति गजब ठाउँको यात्रा गर्न सकिने। कहाँ कति खर्च लाग्छ जानकारी दिँदै जानेछौँ हामी। सिधा अगाडि गौरीशङ्कर हिमाल देखिने। हामी यो हिमालको फेदी छिचोलेर निकै अघि बढ्नेछौँ यो यात्रामा।
हामी सिमी गाउँबाट 1 घन्टा हिँडेपछि यो पुल भएको ठाउँमा आइपुग्यो। दाइले पुलतिर चाहिँ नजानु, सिधै अगाडि बढ्नु, पुल चाहिँ क्रस नगर्नु भन्नुभएको थियो। हामी अब यहाँ कतैबाट अगाडि जाने बाटो होला, पुल नतरिकन हामी सिधै अगाडि जान्छौँ। सिमी गाउँबाट 1 घन्टा अगाडिको बाटो। यात्रामा बाटो भुलियो भने चाहिँ नराम्रो दुःख पाइन्छ। दो बाटोमा सजग हुनुपर्छ जहिले। तर यो पदमार्गमा सङ्केत गरिएका बोर्डहरू भेटिनाले झुकी चाहिँ हालिँदैन रहेछ। अब हामीले यो यात्रामा भेट्ने अर्को ठुलो गाउँ चाहिँ बेदिङ भन्ने स्थान मात्र। त्यो भनेको पुरा 1 दिनको बाटो हो अब। तर बिचमा व्यावसायिक होटलहरू चाहिँ भेटिने रहेछ। अब लगभग निर्जन ठाउँको यात्रा सुरु भइसक्यो। हामी बाहेक अन्य मानिस पनि देखिन छोड्यो। अन्य पर्यटक जाँदै आउँदै गरेको भेटिएन कतै। सिमी गाउँबाट 1-1.5 घन्टा हिँडेपछि भेटियो यो बोर्ड। यो स्थानलाई उत्तिसे भनिँदो रहेछ। अगाडि एउटा मात्र घर देखिँदैछ। सिमी गाउँबाट हिँडेको लगभग 1.5 घन्टामा चाहिँ हामी उत्तिसे भन्ने ठाउँ आयौँ। उत्तिसेमा एउटा सानो होटल मात्रै देखिन्छ, अरू केही छैन यहाँ। त्यो पनि बन्द अवस्था रहेछ, अहिले चाहिँ ताला लागेको छ। अब हाम्रो चाहिँ 2-2.5 घन्टा हिँडेर चाहिँ सोर्मुचे भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ मात्रै यसो चिया खाने व्यवस्था रहेछ। यो बिचमा अन्य चाहिँ ठाउँ अब छैनन् यसरी होटलहरू भएको। त्यो फेरि कुन ठाउँ आयो? घरहरू छ यहाँ, आइरहेको छ, मान्छे हुनुहुन्छ यहाँ चाहिँ। दाजु के ठाउँ भन्छ यसलाई? के ठाउँ भन्छ? यसलाई उत्तिसे नै भनिँदो रहेछ। माथिल्लो उत्तिसे एउटा घर या गोठ देखियो यहाँ। अलिकति मासतिर आइयो अर्को एउटा घर छ। यो उत्तिसेमा तल्लो उत्तिसेमा एउटा घर, माथिल्लो उत्तिसेमा एउटा घर। पछाडि घरमा एउटा दाइ हुनुहुन्छ अनि एउटा कुकुर छ। हाम्रो पहिलो दिनको पैदल यात्रा 1000 मिटरदेखि 2000 मिटरको थियो। आज भने 2000 मिटरबाट 3000 मिटर करिबको यात्रा। भोलि 3000बाट 4000-4200 त्यस्तै र अन्त्यमा छोरोल्पा ताल 4580 मिटर हाम्रो गन्तव्य रहनेछ। आज समय निकै छ। हुन त डोङाङ कटेर थाङदिन भन्ने ठाउँ पनि पुग्न सकिन्छ। तर अहिलेको मौसमी व्यवहार चाहिँ दिन ढल्दै गएपछि पानी पर्ने रहँदै आएको छ। त्यही भएर डोङाङ समयमै पुगेर बस्ने योजना छ। यो चौरीहरूको नाम पनि छ दाजु? नाम राखेको छैन? चौरी हो कि यो चपचप? यसलाई चौरी नै भन्छ। यो बाटामा हिँड्दै गर्दा धेरै प्रकारको गुराँसहरू देख्न पाइयो। ठ्याक्कै माथि यहाँ लाली गुराँस, पर त्यहाँ सेती गुराँस, तल अझै महालाली गुराँस र यहाँ काली गुराँस। हो, यो काली गुराँस त हो। टोपी हो यो त, कसले फ्यालेछ यहाँ? गुराँसैको बोटमा छ त अनि फुले जस्तो। यो चाहिँ टोपी कसरी झुन्ड्यायो त्यहाँनिर? हो, कहाँ कहाँ कहाँ? तल खोला। अनि छ त नि। खोला हो। नगरौँ न, कहाँ जान्छ यार? नगरौँ बट नगरौँ। त्यो भिर पनि छ त्यहाँदेखि तल। तपाईँ चिप्लिनु भयो भने तल पुगिन्छ। यता बाटोतिर आउनु, फर्किनु फर्किनु। ओ बट यतै बाटोतिर आउनु, यता आउँ यता। छोरोल्पा पदमार्गमा पाइने विभिन्न खाले गुराँसमध्ये 3 किसिमका गुराँस हामीले भेट्यौँ। ट्याक्कै यो तपाईँको अगाडि भएको लाली गुराँस रातो, यो अर्को गुलाबी गुराँस पिङ्क र यो सेतो गुराँस। 3वटा गुराँस ठ्याक्क साथले हामी सुरमुचे सायद आइपुग्न लाग्यौँ। अब यहाँबाट गौरीशङ्कर हिमालको कति राम्रो दृश्य देख्न पाइयो। यही हिमाल हाम्रो देशको टाइम जोन छुट्याउने प्रतीक। सबैभन्दा सठिक समय अहिले गौरीशङ्कर हिमालमा 11 बजेको छ। अब देखियो सुरमुचेको बोर्ड। झन्डै 2500 मिटरमा रहेछौँ अहिले हामी। सुरमुचेमा केही घरहरू देखिँदैछ, सायद होटल हुने। सिमी गाउँबाट 3.5 घन्टा ठ्याक्कै हिँडेपछि हामी आइपुग्यौँ यो सुरमुचे भन्ने स्थानमा। यहाँनिर 2वटा होटल, 2-3वटै छ, माथि पनि छ सायद है। यहाँ सायद 3वटा जति होटल देखिँदैछ। यहाँ चाहिँ हामी केही खाजा खाएर अघि बढ्नेछौँ। अब यस पछाडि आउने गाउँ भनेको क्याल्चे, अनि त्यस पछाडि चाहिँ हाम्रो आजको दोनाङ भन्ने ठाउँमा चाहिँ बास हुने अवस्था छ। लु खाजा खाउँ त। यस्तो भोक लाग्यो नि। तिमीलाई चाहिँ भोक लाग्यो कि लागेन भाइले भने? अब लु त भोकले चाहिँ झोक। सुरमुचेमा हामीले करिब आधा घन्टा जति बिसायौँ। खाजा खाइयो, चिया खाइयो। अब यहाँबाट चाहिँ हाम्रो अबको यात्रा केल्चे हुँदै अगाडि दोनाङ भन्ने ठाउँसम्मको रहनेछ।
अब लगभग यसै बुझ्दाखेरि चाहिँ 3-4 घन्टा या 5 घन्टा हिँड्नुपर्ने छ। अब हाम्रो गति कस्तो रहन्छ, अहिलेसम्म मौसम ठिकै छ। अब चाहिँ ठ्याक्कै यो बादलले ढाकेको छ, हिजोको जस्तो भिजाइ भयो भने फेरि मुस्किल पर्ने अवस्था छ। अलिकति छिटो गरेर हामी अगाडि बढ्ने प्रयास गर्नेछौँ। अब अघि 2.5 घन्टामा आउँछ क्याल्चे र थप 1 घन्टामा डोङाङ। करिब 5 किलोमिटर अझ अघि हिँड्न बाँकी छ आज। बिस्तारै जाँदा पनि 3-4 घन्टामा त छिचोलिहाल्छौँ हामी। पानी चाहिँ नपरिदियोस्, हिँड्न त जति पनि हिँडिन्छ बिस्तारै बिस्तारै। यो सुरमुचे अघि खाजा खाएको ठाउँ, हामी पल्लो डाँडामा पुगिसक्यौँ। बिस्तारै मौसमले बैमान गर्न थालिसक्यो। दिन धुम्मिँदै आयो, पक्का पानी पर्छ अब एकछिनपछि। कतै कतै ओह्रालो तर धेरैजसो उकालो नै छ मार्ग। सिँढी भएकाले सहजै छ यात्रा। यो खोला भनौँ या झरना, चट्टानबाट चिप्लिँदै झरेको पानीको बहाव। पानी त माथिबाटै झरेर आएको रहेछ। सुन्दर झरना पो रहेछ यहाँ। यो माथिको भागबाट पानी हाँगा छुट्याएर तलतिर खसेको। खण्ड खण्डको पानीको बहाव हेरिरहँ लाग्ने। कति रमाइलो हुन्छ यसरी हिँड्न पाउँदा। क्यामेराले देखाएर मुखले भनेर व्यक्त गर्नै सकिँदैन। स्वयं अनुभव गर्दा कैयन गुणा बढी रमाइलो हुने गर्छ। हाम्रो देशलाई प्रकृतिले सबथोक दिएर पनि हामीले चिन्न सकेनौँ। नमिठो लाग्छ यो दृश्यहरू देख्दा। यस्तो अँध्यारो भयो यो जङ्गलमा, पानी पर्न आँटो। केल्चे पुग्न अझै 1 घन्टा बाँकी छ। आज फेरि बिजोग होला जस्तो छ। यही माथिको डाँडाहरूमा हिउँ परेको यहाँबाट देख्न सकिन्छ। बिजोगै हुने अवस्था फेरि छ आज पनि। यस्तो जङ्गल छ यार, आम्मामा। के पर्यो अरे? असिना पऱ्यो कि यसलाई हिउँको बाफ पनि भन्छन् मैले जाने अनुसार चाहिँ। असिना साना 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 क्षेत्र पऱ्यो। पानीको साटो चाहिँ त्यो पानी जमेर साना साना हिउँका गोटी झरे। हो भाइ, फेरि रह्यो। र के गर्ने, प्लास्टिक एकछिन ननिकालौँ, एकछिन ननिकालौँ। केल्चे पुग्नु अहिलेलाई केल्चेसम्म पुग्ने चाहिँ कोसिस गरौँ। पानी त पर्न थाल्यो तर केल्चे पुगेर बिसाउने भइयो। थोरै भिज्दै अघि बढियो। कसरी चाहिँ गर्ने अरे? यो खत यस्तो सत्त यस्तो भएको हाम्रो प्लास्टिकलाई घुम बनाउने, बर्खामा रोप्न जाने यसरी आधीलाई यसरी बिचमा सत्ता हाल्ने हो, अनि ठ्याक्क साथले भक्कै ओढ्ने। लु ओढौँ त, झ्याप्प ओढ्ने हो। लु ओढौँ त, लु जाउँ। छोपियो यसले पछाडि। रोपार हलीहरू सबै तयार भए। हो भाइ, मेरो भएन। लु हलो जोतौँ त खल्लो तरिका। जिन्दगीमा पानी सानो परेन यार, भिजियो पनि आउँदैन। गाउँ अझै आउँदैन यार केल्चे। के छ तिम्रो गुनासोहरू? पानी आएर चाहिँ भाइ जिन्दगानी भयो जस्तो त लागेको छैन नि। यस्तै हो भाइ अब यात्रामा। यात्रामा यस्तै हो कि, कहिले हुँदैन। जात्रै जात्रा यात्रा। बर्खाको बेला पनि त होइन, खास त चैतको अन्तिमतिर यत्रो पानी पर्ला भन्ने के थाहा थियो र? तल मौसम बिग्रेको थियो त थिएन। छारीमा एकछिन बस्यो है। अब मुख्य कुरो छोरोल्पा पुग्न सकिन्छ सकिँदैन यार? छोरोल्पा हिउँ परेको हो नि। माथि यो पानी भनेको हिउँ परेको। धेरै धेरै परेछ माथि। हैट, कोही गएको आएको देखिँदैन फेरि। कोही छैन, नाम निशान, छत्र छाया, चरो मुसो। यस्तो बोर्ड देखियो भने गाउँघर या होटल नजिक हुन्छ। हामी केल्चे भन्ने स्थान आइपुगेछौँ। 2810 मिटर उचाइमा छौँ अहिले। अब हामी बस्छौँ चाहिँ कहाँ भन्दाखेरि दोङाङमा होइन। दोङाङ अझै 1.5 किलोमिटरभन्दा बेसी। अनि जानुपर्ने चाहिँ 45 मिनट लेखेछ। अब हामी आएको ठाउँ चाहिँ क्याल्चे आउन आँटेछ सायद। यहाँ अगाडि क्याल्चे छ। 2810 मिटर उचाइमा हामी छौँ अहिले। हामी क्याल्चे भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर चाहिँ एउटा होटल छ, क्याल्चे होटल भनेर। क्याल्चे लज नै छ, यहाँनिर बस्न पनि सकिने अवस्था रहेछ। हामी आइसकेपछि चाहिँ फेरि घाम लाग्यो, फेरि पानी पनि कम भयो।
अब सायद यहाँ हामी चिया खान्छौँ कफी सफी केही हिँडेपछि चाहिँ पानी पर्ला फेरि यो कस्तो झुकेर आएको छ मौसमले पनि भने नि केल चाहिँ भन्ने ठाउँमा हामीले कफी खायौँ भोक त्यस्तो लागेको छैन तल अघि हामीले चाउचाउ अनि चिया बिस्कुट खाएर हिँडेको अब यहाँबाट यसै बुझ्दा 45 मिनट 1 घन्टाको बाटो रह्यो मौसम सफा भइदिए त अरू 3-4 घन्टा हिँडेर थाङदिङ बस्नेछौँ हेरौँ अब पानी पर्ला या नपर्ला आज थाङदिङ नै पुग्न पाए त भोलिलाई बाटो छोटिन्थ्यो तर बिचमा पानी परे 3 घन्टा भिज्नुपर्छ फेरि जङ्गलको यस्तो बाटो हिँड्न त खुब रमाइलो हुन्छ अब करिब 3000 मिटर उचाइमा छौँ हामी चिसो निकै छ पर घरहरू देखियो त्यो नै हो सायद दोङाङ क्याल्चेबाट आधा घन्टा जति हिँड्यौँ जङ्गलकै बाटो छ डङ्की डङ हिँड्दैछौँ दोङाङ भन्ने ठाउँतिर बढ्दैछौँ अगाडिपट्टि यस्तो खतरनाक झरना देखियो हाम्रो हाइटभन्दा धेरै माथिबाट हाम्रो हाइटभन्दा धेरै तलसम्म गएको झरना कुनै ठाउँबाट पनि पुरा खिच्न नसकिने झरना रहेछ हौ यो त झरना निकै सुन्दर माथिबाट धेरै तलसम्म खण्ड खण्ड गरी झरेको यहाँ आइपुग्दा फेरि वर्षा हुन सुरु गरिसक्यो पानीले थोरै थोरै छुट्यो तर अब पेलेरै दोङाङ पुग्न सकिन्छ प्लास्टिक ओडिएन यता 3000 मिटर उचाइको पानी कति चिसो हुन्छ व्यक्त गर्न चाहिँ सकिँदैन यो हो दोङाङ 2वटा होटल लज सञ्चालित छन् यहाँ पानी पर्न रोकिएको छैन अझै समयमै यहाँ आइपुग्यो तर पानी नरोकिएकोले यहीँ बस्ने निर्णय गरियो तल सिमी गाउँकी वृद्ध आमाले दोङाङ लज सञ्चालन गर्नुहुँदो रहेछ धेरैवटा कोठाहरू छन् यस लजमा छेउबाट रोलबालिङ खोला बगेर गएको छ स्थानीयले यसलाई छोरोल्पा खोला भन्ने गरेको पनि पाइयो छोरोल्पा र दुधकुण्डबाट आउने खोला तामाकोसीको गतिलो सहायक नदी हो यो हामी 3 बज्दा नै यहाँ आइपुग्यौँ यहाँबाट अर्को होटल भएको स्थान थाङदिङ पुग्न करिब 3 घन्टा लाग्ला मौसम पनि त्यति ठिक छैन र रातै पर्ने अवस्था हुन सक्नाले हामीले यहीँ बस्ने निर्णय गर्यौँ यहाँ चाहिँ जिउको 200 रुपियाँ बसेको खाएको सादा खानाको 300 रुपियाँको अवस्था रहेछ यो सबै तपाईँकै हो सबै मेरो एक्लो मान्छेको हजुर ए अनि को बस्नुहुन्छ यहाँ चाहिँ व्यापार गर्दा व्यापार नानीहरू आउँछ नि त ए अहिले चाहिँ तपाईँहरू मात्रै हुन्छ हजुर अहिले त अहिले त्यति व्यापार हुँदैन नि ए अनि कति पहिलेदेखि हो व्यापार हजुरहरूको व्यापार त भयो 20-25 वर्ष भयो यहाँ हजुर जन्म कहाँ हो तपाईँ अहिले 2 वर्ष सिमी गाउँ सिमी गाउँ हो हजुर ए घर चाहिँ यहाँ होइन हजुर सिमी गाउँ हो यो चाहिँ व्यापार गर्नलाई बनाएको मात्रै होटल हो हजुर, हजुर। ए ल राम्रो सुविधा राम्रो अब दिनुभएको अब छ सिजनमा पुसमाघमा हामी गाउँमा जान्थ्यौँ हजुर अनि यो सिजनको बेलामा मात्रै आउँछ कि ए यहाँनिर चाहिँ पर्यटकहरू कहाँदेखि आउँछन् खैरे पहिले त खैरे मात्रै आउँथ्यो अहिले चाहिँ 2 वर्ष भयो नेपाली अहिले चलेको अलिअलि चलेको छ नि सबैजना चोरहरूलाई घुम्न आउनुहोस् दुधकुटो घुम्न आउनुहोस् थुप्रो छ माथि तीर्थ त धेरै छ धेरै जस्तो मान्छे चोरहरू मात्रै हेरेर जान्छ अहिले धेरै बुझ्ने भएको छ अहिले त कुनै दुधकुण्ड पनि हिँड्छ अर्को दिन बिहानै दोङाङमा उठ्यो मौसम निकै सफा छ अहिले भरे 2 बजेपछि पानी पक्का पर्छ अब थप उचाइमा पानी पर्दैन हिउँ पर्छ अब हिउँको सामना गर्न तयार छौँ हामी जसरी हुन्छ छोरोल्पा पुग्ने नै छौँ हामी आमाले बिदाई गर्नुभयो हामीलाई निकै मजाकी आमा अलि छिटो जानुहोस् पानी पर्छ अर्को गाउँमा चाहिँ उज्यालो पुग्नु रे आफ्नो गाउँमा चाहिँ रात पारेर जानु रे उखान क्या पहिलोको उखान अर्काको गाउँमा उज्यालोमै पुग्नु आफ्नो गाउँ चाहिँ रात पारेर जानु हेरौँ आज कहाँ पुग्ने हो रातिसम्मै हिँड्नेछौँ आज त दर्शकबिन अर्को भिडियोमा निकै धेरै सङ्घर्ष रहनेछ हाम्रो हिउँको चुटाइ रातारातको हिँडाइ होटल नपाइनुको तनाव छिचोल्दै अन्त्यमा यस्तो ठाउँ पुगी छाड्नेछौँ कृपया हामीलाई सब्सक्राइब गरी अर्को भिडियो हेर्न नछुटाउनु है त म सचिन नेउपाने लगायत सबै टिम आजलाई बिदा माग्छौँ धन्यवाद नमस्कार